तस्मिन नमस्कार म विश्वास सुवेदी तस्मिन आचार्य शीतलकृष्ण महाराज जी को कालो करतूत भन्दै अहिले हरेक मिडियामा भाइरल छ हिन्दू धर्मका महान पुजारी धर्मगुरु आचार्य शीतलकृष्ण नामले परिचित गुरु अहिले 7.5 को दशाले वरिपरिबाट घेरिएका छन् गुरुजीको अहिले आफ्नै घरभित्रका कुरा बाहिर छताछुल्ल भएका छन् नआउनु पर्ने कुरा पनि अहिले बाहिर छताछुल्ल हुँदा गुरुजीलाई अहिले रुनु न हाँस्नु भएको छ गुरुजी नेपालमा मात्रै नभएर भारतमा पनि निकै परिचित र पपुलर हुनुहुन्छ तर बाहिर जति नै पपुलर भए पनि जति नै इज्जत कमाए पनि आफ्नै घरभित्रको कुरा त्यो पनि श्रीमान श्रीमती बीचको कुरा मिलाउन नसक्दा अथवा आफ्नै श्रीमतीले घरभित्रका कुरा बाहिर ल्याइदिँदा भने अब के हुन्छ भनी कुरिरहेका छन् दर्शकहरू श्रीमतीलाई कुटपिटदेखि अनेक यातना दिएका कुरा बाहिर आएका छन् गुरुजीको श्रीमतीको भनाइ अनुसार आफ्नो गल्ती केही नभएको र गुरुजीले बाहिर अनेक किसिमका अनैतिक कार्य गर्दै आएको भन्ने छ परस्त्रीसँग लम्पसार पर्ने जस्ता आरोप खेपिरहेका गुरुजीले भने यस विषयमा आफ्नो मुख खोलेका छैनन् गुरुजीले आफ्नै गल्ती हुँदा पनि उल्टै श्रीमतीलाई डिभोर्स दिँदा उनकी श्रीमती न्याय माग्दै मिडियामा आएकी छिन् अब एकतर्फी कुरा सुनेर मात्रै कोही पनि जज नबनिदिनु होला बरु गुरुजीले छिटो भन्दा छिटो आफ्नो धारणा मिडिया मार्फत राखिदिने हो भने ठिक हुन्छ तस्मिन तपाईँहरूलाई यस विषयमा केही भन्न मन लागेको छ भने कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र यो भिडियो अन्तसम्म हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला